ओम श्री सरस्वती नमः। हामीहरूले हिजो लघु सिद्धान्त कौमुदीको अजन्त पुलिङ्गको चिन्तन गर्दै गर्दा अर्थबद्ध धातु र प्रत्यय प्रातिपदिकम यो सूत्रको हामीले सामान्य चिन्तन गरेका थियौँ हैन। यसले प्रातिपदिक संज्ञा गर्छ। व्याकरणमा प्रातिपदिक भने त कसलाई बुझ्ने एउटा प्रश्न हो। यो व्याकरण शास्त्रमा प्रातिपदिक भनेको के, यो प्रश्नको उत्तरका लागि भगवान पाणिनिले सूत्र बनाउनु भयो। अर्थबद्ध धातु र प्रत्यय प्रातिपदिकम, अर्थवत् प्रातिपदिकम। यति वास्तवमा अर्थवत् शब्द स्वरूपमको अध्ययन गर्नुपर्छ हामीले भनेका थियौँ। त अर्थवत् शब्द स्वरूपम प्रातिपदिकम, अर्थवान शब्दको स्वरूपलाई आनुपूर्वीलाई के हुन्छ, प्रातिपदिक संज्ञा हुन्छ। अब त्यो अर्थवान शब्दको स्वरूप कस्तो चाहियो भन्दा अधातु चाहियो, अप्रत्यय चाहियो। अधातुको अर्थ के हो, धातुदेखि भिन्न, धातु जस्तै। किनकि अधातुमा नयाँ छ कि छैन, नयाँको अर्थ के रहेछ यहाँ परिउदास। परिउदासपछि त्योदेखि भिन्न, त्यो जस्तै भन्ने अर्थ आउँछ। यहाँ पनि अधातुको अर्थ धातुदेखि भिन्न, धातु जस्तै। धातु जस्तै कस्तो भन्दा अर्थवान। त अधातु परिउदासबाट नै अर्थवानको लाभ भइरहेको थियो। फेरि अर्थवत् ग्रहण किन गरेको यो प्रश्न आएको थियो, हामीले भनेका थियौँ। यो सूत्रमा अर्थवत् नराखे पनि कृतद्धित समासस्यका लागि अर्थवत् चाहिन्छ नै। त उत्तर सूत्रमा अर्थवत् चाहिन्छ, यहाँ पनि राखेर यहाँ पनि स्पष्टबोध हुन्छ भने उत्तरार्थ ग्रहण गरेको अर्थवत् स्पष्टबोधका लागि यहाँ पनि ग्रहण गर्नमा केही पनि आपत्ति हुँदैन। त्यसैले उत्तरार्थ अवश्य वक्तव्य अर्थवत् ग्रहणलाई यो सूत्रमा पनि के गरेका हामीले स्पष्ट प्रतिपत्तिका लागि ग्रहण गरेका यो उत्तर हामीले दिएका थियौँ। त अर्थवत् अधातु कर्ता धातु भिन्न धातु सदृश अप्रत्ययको हामीले आवृत्ति गरेका थियौँ। किनकि एउटा शब्दले एकपटक अर्थ बताउन सक्छ, धेरै अर्थ बताउन सक्दैन। सकृत उच्चरितः शब्दः सकृत एव अर्थं गमयति, यो नियमअनुसार एउटा शब्दले एउटा अर्थ बताउन सक्छ, धेरै अर्थ बताउन सक्दैन। प्रत्ययको आवृत्ति गऱ्यौँ, एउटाको अप्रत्यय नै अर्थ गऱ्यौँ, अर्कोको अप्रत्ययान्त। त प्रत्यय भिन्न प्रत्यय सदृश, प्रत्ययान्त भिन्न प्रत्ययान्त सदृश अर्थवत् शब्द स्वरूपको प्रातिपदिक संज्ञा हुन्छ, यो अर्थ बनेको थियो। यसको हामीले पदकृत्य गरेका थियौँ। अर्थवत् नभन्दा के आपत्ति आउँछ, अर्थवत् नभन्दा के आपत्ति आउँछ, अर्थवत् नभन्दा सूत्रको स्वरूप के हुन्छ, अधातु र प्रत्यय प्रातिपदिकम। के हुन्छ, अधातु र प्रत्यय प्रातिपदिकम। अधातुलाई र अप्रत्ययलाई प्रातिपदिक संज्ञा हुन्छ। मतलब धातु भिन्न धातु जस्तै अनि अर्थवानको हामीले लाभ गरेका छैनौँ, यस्तो मानेर प्रश्न गरेको यो। धातु भिन्न धातु जस्तै, प्रत्यय भिन्न प्रत्यय जस्तै, प्रत्ययान्त भिन्न प्रत्यय जस्तै शब्दको के हुन्छ, प्रातिपदिक संज्ञा हुन्छ। यस्तो अर्थ गर्ने भने ध न वन आदि शब्दमा ध अ न अ यी प्रत्येक वर्णदेखि के हुन्छ, स्वादि उत्पत्ति हुने आपत्ति आउँछ। अथवा ध अ न मा आदिमा नकारको लोप पनि आपत्ति आउँछ। त्यसैले हामीले के भन्यौँ, अर्थवत् भन्यौँ। यी प्रत्येक वर्ण अर्थवान हुँदैनन्, वर्णको समुदाय के हुन्छ, अर्थवान हुन्छ। ठिक छ। त्यसैले अर्थवान भनेको हुनाले धन वन आदिमा प्रत्येक वर्णदेखि स्वादिको उत्पत्ति हुँदैन। ठिक। अब अधातु नभन्दा के आपत्ति आउँछ, अधातु नभन्दा के आपत्ति आउँछ, हिजो हामीले पढेको नि होइन। अहनमा नकारको लोप पनि आपत्ति आउँछ, हन धातु। अधातु नभनेपछि सूत्र के भन्यो, अर्थवत् अप्रत्यय प्रातिपदिकम। प्रत्यय भिन्न प्रत्यय जस्तै, प्रत्ययान्त भिन्न प्रत्यय जस्तै अर्थवान शब्दको के हुन्छ, प्रातिपदिक संज्ञा हुन्छ। यस्तो अर्थ बन्ने, यस्तो अर्थ गर्दाखेरि हन पनि के हो, प्रत्ययदेखि भिन्न प्रत्यय अप्रत्यय जस्तै हो, प्रत्ययान्त भिन्न प्रत्ययान्त जस्तै अर्थवान हो। यसको पनि प्रातिपदिक संज्ञा भएर स्वादि उत्पत्ति हुने आपत्ति आउँछ। स्वादि उत्पत्ति भयो भने तिङलाई सुप पाएको थियो, त्यसलाई तिङ आउने भयो, ती आउने भयो, लङ्लका राशि अडागम पनि भयो, अहन ती अहन त भयो, सब भयो, सबको लुक भयो, के भयो, अहन त नै भयो। त्यसपछि तको पनि कल लोप भयो, हलिङ्गे बेल लोप भयो, के भन्छ अहन। अब यहाँ अहन पनि के भयो, प्रातिपदिक भयो। प्रातिपदिक तत् यहाँ नकार प्रातिपदिकको अन्तिममा भयो, प्रातिपदिकान्त नकारको लोप पनि आपत्ति आउँछ। त्यसलाई वार्ड गर्न के भन्न पर्छ, अधातु भन्नुपर्छ। धातुको प्रातिपदिक संज्ञा गर्न पाइन्न भने यसको प्रातिपदिक संज्ञा भएन, यो नकार प्रातिपदिकान्त भएन, लोप पनि आपत्ति आउँदैन। ठिक छ। यद्यपि यहाँ धातु धेरै चिन्तन छ। यहाँ सुको उत्पत्ति असम्भवात हुँदैन, किनकि सुको अन्वय नै यहाँ हुँदैन, इत्यादि धेरै आपत्तिहरू देखाइएका छन् माथिल्ला ग्रन्थहरूमा, त्यो हामीले पछि चिन्तन गर्ने। ठिक छ। त धातुको भयो। अनि अप्रत्यय नभन्यो भने के आपत्ति आउँछ, अप्रत्यय नभन्दा के आपत्ति आउँछ, हरिसु करोसी इत्यादिमा, हरिसु करोसी इत्यादिमा यो सी सु यी पनि के हुन्,
प्रत्यय हुन् कि होइनन्? प्रत्ययको निषेध यो पुरै हदिसुलाई सबैलाई भनेको होइन बाबु, केवल हदिसुको सुलाई कदसीको सिलाई पनि के हुने आपत्ति आउँछ? प्रातिपदिक संज्ञा हुने आपत्ति आउँछ, किनकि यो पनि धातु भिन्न धातु जस्तै, प्रत्ययान्त भिन्न प्रत्ययान्त जस्तै हुँदै हो, यसको पनि प्रत्यय संज्ञा हुने आपत्ति आउँछ। त्यसलाई हटाउन अप्रत्यय पनि भन्नुपर्छ, प्रत्ययदेखि भिन्न हुनुपर्छ। यो त यो पनि प्रत्यय हो, यो पनि प्रत्यय, यसको प्रत्यय संज्ञा भएन, सादी आउने भएन, हदिसु कदसु भन्न केही आपत्ति भएन। ठिक, अप्रत्यय पनि भन्नुपर्छ। अप्रत्ययान्त नभन्दा के आपत्ति आउँछ? अप्रत्यय भन्दा चाहिँ हदिसुको सुलाई मात्रै आपत्ति आउँथ्यो, अप्रत्ययान्त भन्दा हदिसु पुदैलाई कदसी पुदैको के हुने आपत्ति आउँछ? प्रातिपदिक संज्ञा हुने आपत्ति आउँछ। ठिक छ, यसलाई हटाउन अप्रत्ययान्त भन्यो। प्रत्यय अन्तिममा भएको शब्द हुन भएन भनेको। हदिसुमा सु प्रत्यय हो कि होइन? यो अन्तिममा छ कि छैन? छ। हदिसु कस्तो हो? प्रत्ययान्त हो। सु प्रत्यय अन्तिममा भएको शब्द हो। कदसी पनि सी अन्तिममा भएको, सी प्रत्यय अन्तिममा भएको शब्द हो कि होइन? यसको प्रत्यय संज्ञा नहोस् भन्नाले अप्रत्ययान्त पनि भन्नुपर्छ। यो भनेपछि धातु भिन्न धातु जस्तै, प्रत्यय भिन्न प्रत्यय जस्तै, प्रत्ययान्त भिन्न प्रत्ययान्त जस्तै अर्थवान शब्दको स्वरूपलाई प्रातिपदिक संज्ञा हुन्छ, यस्तो अर्थ गर्न सकिन्छ, केही पनि आपत्ति हुँदैन। ठिक छ। अब यहाँ सामान्य अलिकति चिन्तन गरौँ हामीले। हामीले अर्थवत्मा नपुंसकलिङ्ग किन भएको भनेको हामीले हिजो? अर्थवत्मा नपुंसकलिङ्ग किन भएको? शब्द स्वरूपम भन्ने यसको विशेष्य नपुंसकलिङ्गी छ, तद अनुरूप नपुंसकलिङ्ग भएको। ठिक छ। त्यसो भए अधातु पनि छ कि छैन? यहाँ अप्रत्यय पनि छ कि छैन? अधातु पनि शब्द स्वरूपमको विशेषण हो, अप्रत्यय पनि शब्द स्वरूपमको विशेषण हो। यहाँ पनि त के हुनुपर्ने थियो? नपुंसकलिङ्ग हुनुपर्ने थियो। किन पुल्लिङ्ग भयो त नि? प्रश्न बुझियो? जसरी शब्द स्वरूपम नपुंसकलिङ्ग भएको हुनाले अर्थवत् नपुंसकलिङ्ग भयो, त्यस्तै गरेर अधातु अप्रत्यय पनि नपुंसकलिङ्गको हुनुपर्ने पुल्लिङ्ग कसरी भयो? यस्तो प्रश्न बन्छ कि बन्दैन? बन्छ भन्दा व्याकरणमा नियम छ, पदवल्लिङ्गम द्वन्द्व तत्पुरुषयोः। के नियम छ? पदवल्लिङ्गम द्वन्द्व तत्पुरुषयोः। पदवल्लिङ्गम द्वन्द्व तत्पुरुषयोः, यो नियम छ। द्वन्द्व तत्पुरुषयोः पदवल्लिङ्गम, द्वन्द्व समास भएको छ भने अथवा तत्पुरुष समास भएको छ भने पछाडिको शब्दको जुन लिङ्ग हो त्यही लिङ्ग राख्नुपर्छ, अन्य लिङ्ग गराउन पाइँदैन, यो नियम छ। के नियम छ? पदवल्लिङ्गम द्वन्द्व तत्पुरुषयोः। यो नियमले गर्दाखेरि के हुन्छ? धातु पुल्लिङ्ग छ, अधातु पनि पुल्लिङ्ग भयो, किनकि यहाँ तत्पुरुष नयाँ तत्पुरुष भएको कि होइन? नयाँ समास पनि के हो? तत्पुरुषको नै भेद हो। त अधातु अप्रत्यय पुल्लिङ्ग भएको। ठिक छ। अब यहाँ एउटा प्रश्न बुझियो। अर्को एउटा कुरा पनि हामीले के बुझौँ भने, अब यहाँ वास्तवमा अर्थवत् अधातु प्रत्यय भने हुन्थ्यो क्या, अधातु अप्रत्ययमा, किनकि अधातुको अर्थ धातु भिन्न धातु जस्तै हो कि होइन? अप्रत्ययको अर्थ प्रत्यय भिन्न प्रत्यय जस्तै। ठिक छ। दुईटैलाई समेट्नको लागि धातु र प्रत्ययमा द्वन्द्व समास गरिदिने, धातु प्रत्यय बनाइदिने, न धातु प्रत्यय अधातु प्रत्यय, यस्तो गरेर अर्थवद धातु र प्रत्यय प्रातिपदिकम यस्तो भनेको भए पनि हुन्थ्यो, किनकि एउटा नयाँ भन्न पर्थेन के? अधातु अप्रत्यय भन्दा दुई पटक चाहिएको छैन? अधातुमा पनि नचाहियो, अप्रत्ययमा पनि नचाहियो, तर अधातु प्रत्यय अर्थवत् अधातु प्रत्यय भन्दाखेरि एउटा नयाँको लागब भयो कि भएन? भयो नि त। त नयाँको लागब भएको हुनाले यस्तो भनेको भए भइहाल्थ्यो, फेरि अप्रत्ययमा फेरि नयाँ किन राखेको? यस्तो प्रश्न बन्छ कि बन्दैन? बन्छ भन्दा हामीले यसको उत्तर दिन सक्छौँ कि यहाँ हामीले अधातु प्रत्ययमा अप्रत्ययको मात्रै आवृत्ति गर्नु छ हामीलाई। ठिक, हामीले अप्रत्ययको आवृत्ति गर्नु छ। यस्तो भन्ने भने त पुरैको आवृत्ति हुन्थ्यो र हाम्रो व्यवस्था बन्थेन नि? बन्थ्यो त। हामीले अप्रत्यय शब्दको आवृत्ति गर्नु छ। त्यो आवृत्ति सुलभ होस् भन्नको लागि, आवृत्ति सम्भव होस् भन्नको लागि हामीले अधातु प्रत्यय नभनेर अधातु र प्रत्यय प्रातिपदिकम भनेको। ठिक छ। यस प्रकारले यसको सामान्य अर्थ भयो। यहाँ अर्थवानको अर्थ के हो? हामीले भनेको नि होइन? यो सूत्रमा आएको अर्थवानको अर्थ के हो? कण्ठ गर्ने होइन कि दाइ? कण्ठ गर्नुपर्छ नि, लेखाएको कुरा त हो। वृत्त्या अर्थ विषयको उपस्थिति जनकत्वम अर्थवत्वम के हो?
कण्ठ गरेर आउनु बोल्नु फेरि वृत्त्या अर्थ विषयको उपस्थिति जनकत्वम अर्थवत्तम वृत्ति सम्बन्धले वृत्ति भनेको के शक्ति शब्दमा अर्थलाई बताउन सक्ने सामर्थ्य रहन्छ त्यसैले हामीले वृत्ति भनेको ठिक त वृत्ति सम्बन्धले अर्थ विषयक अर्थलाई विषय गर्ने उपस्थिति गर्छ ज्ञान ज्ञानको जनक जो शब्द हो त्यसलाई हामीले अर्थवान भनिन्छ यसको अर्थवानको अर्थ यो यस प्रकारले अर्थवत् सूत्रको सामान्य अर्थ हामीले बुझ्यौँ ठिक अब हामीले यसमा धेरै चिन्ता नगरौँ अर्को सूत्रमा हामी जान्छौँ अर्को सूत्र के छ कृत तद्धित समासाश्च यो सूत्र छ कृत तद्धित समासाश्च ठिक छ के सूत्र छ कृत तद्धित समासाश्च कतिवटा पद छ कति पदमिदं सूत्रम द्विपदम दुईटा पद छ कृत तद्धित समासाः दुईटा भने कृत तद्धित समासाः च द्विपदमिदं सूत्रम कृत तद्धित समासः कहाँको रूप हो प्रथम एक वचन हो प्रथमाको बहुवचन छ नि अव्यवसायको द्विपदमिदं सूत्रम कृत तद्धित समासाः च ठीक अगर प्रातिपदिकमको अनुवृत्ति आएको छ अगाडिबाट त कृत तद्धित समासाः च प्रातिपदिकम भयो यति सन्तान अर्थवतको पनि अनुवृत्ति आउँछ के को अनुवृत्ति आउँछ अर्थवतको पनि अनुवृत्ति आउँछ ठीक भन्नुभयो त कृत तद्धित समासाः भइहाल्यो च पनि छ प्रातिपदिकम पनि छ अर्थवतको पनि अनुवृत्ति आयो ठीक छ अब अर्थवतको अनुवृत्ति आइसकेपछि यहाँ कृत तद्धित समासमा के छन् कृत छ तद्धित छ समास छ ठीक यसको समास कस्तो हुन्छ कृत छ तद्धितश्च समासश्च इति कृत तद्धित समासाः कृत च तद्धितश्च समासश्च इति कृत तद्धित समासाः यस्तो व्युत्पत्ति हो कि होइन द्वन्द्व समास भएको छ त कृत च तद्धितश्च समासश्च इति कृत तद्धित समासः कृत तद्धित तथा समास यहाँ अर्थवतको अनुवृत्ति आएको छ ठीक त्यो अर्थवतको अनुवृत्ति आएको हुनाले अर्थवतको अनुवृत्ति सामर्थ्यात् कृत अंशमा र तद्धित अंशमा तदन्त विधि हुन्छ अर्थवतको अनुवृत्ति आएको हुनाले अर्थवतको अनुवृत्ति सामर्थ्यले गर्दा किनकि केवल कृत पनि अर्थवान हुँदैन केवल तद्धित पनि अर्थवान हुँदैन न केवल प्रकृति प्रयुक्तव्या नापि केवल प्रत्यय प्रयुक्तव्य यस्तो वचन आउँछ भाष्यमा केवल प्रकृतिको पनि प्रयोग गर्न पाइँदैन केवल प्रत्ययको पनि प्रयोग गर्न पाइँदैन यद्यपि प्रक्रियाको लागि अर्थ हुन्छ तर लोकको लागि लोकमा बुझिने अर्थ केवल कृतमा पनि हुँदैन केवल तद्धितमा पनि हुँदैन हैन र केवल कृत संज्ञक प्रत्यय लोकमा अर्थ बताउँदैन केवल तद्धित संज्ञक प्रत्यय लोकमा अर्थ बताउँदैन कृत भनेको बुझिन्छ धातुदेखि विधान गरेको प्रत्ययलाई कृत भनिन्छ तद्धितदेखि विधान गरेको प्रत्ययलाई शब्ददेखि प्रातिपदिकदेखि विधान गरेको शब्दलाई तद्धित भनिन्छ यति फरक छ ठीक धातुदेखि विधान गरियो भने त्यसको नाम के हो कृत हो अनि प्रातिपदिकदेखि विधान भने त्यसको नाम के हो तद्धित हो तो केवल कृत पनि प्रत्यय हो तद्धित पनि प्रत्यय हो केवल कृत प्रत्ययको पनि अर्थ हुँदैन केवल तद्धित प्रत्ययको पनि अर्थ हुँदैन किनकि केवल प्रत्ययले अर्थ बताउँदैन केवल प्रकृतिले पनि अर्थ बताउँदैन प्रकृति र प्रत्ययको समुदायले अर्थ बताउँछ यो सिद्धान्त छ त्यसैले अर्थवतको अनुवृत्ति आएको छ केवल कृत पनि अर्थवान हुँदैन केवल तद्धित पनि अर्थवान हुँदैन त्यसैले यो अर्थवानको सम्बन्ध कृत र तद्धितमा हुन नसक्ने हुनाले हामीले कृतमा पनि तदन्त गरेर कृदन्त यस्तो अर्थ गर्छौं तद्धितमा पनि तदन्त विधि गरेर तद्धितान्त यस्तो अर्थ गर्छौं ठीक छ नाइ भने के आपत्ति आउँथ्यो यो संज्ञा सूत्र हो कि हैन यो के हो संज्ञा सूत्रमा संज्ञा विधौ प्रत्यय ग्रहणे तदन्त विधि नास्ति के नियम हामीले पढेको सुप्तिगन्त पदममा पढेको नि हामीले हैन सुप्तिगन्त पदममा अन्तग्रहण के भयो व्यर्थ भयो किनकि सुप्तिङ पदम भनेको भए पनि सुप्रत्यय दुईटै प्रत्यय हुन् प्रत्यय ग्रहणे तदन्तग्राह्य नियमबाट सुप्तिगन्त पदम भन्ने अर्थ लाभ भइहाल्थ्यो फेरि अन्तग्रहण किन गरेको अन्तग्रहण व्यर्थ भएर के ज्ञापन गराउँछ संज्ञा विधौ प्रत्यय ग्रहणे तदन्त विधि नास्ति के नियम ज्ञापन गराउँछ संज्ञा विधौ प्रत्यय ग्रहणे तदन्त विधि नास्ति संज्ञा विधिमा
प्रत्ययको ग्रहण गरिएको छ भने पनि तदन्त विधि गर्न पाइँदैन। यो नियम ज्ञापन गराउँछ। सुप्तिङन्तम पनि पदसंज्ञा विधि हो, यहाँ पनि के हो तदन्त विधि हुँदैन। त्यसैले तदन्त विधिको लाभका लागि अन्त ग्रहण गर्नु आवश्यक छ, हामीले भनेको कि होइन। त्यसैले संज्ञा विधिमा वास्तवमा तदन्त विधि हुँदैन। त्यसैले यहाँ पनि कृतको अर्थ कृत नै हुनुपर्ने थियो, तद्दितको अर्थ तद्दित नै हुनुपर्ने थियो। कृतको अर्थ कृदन्त, तद्दितको अर्थ तद्दितान्त नहुनुपर्ने थियो। तर पनि अर्थवतको अनुवृत्ति आउँछ। केवल कृत पनि अर्थवान हुँदैन, केवल तद्दित पनि अर्थवान हुँदैन। त्यसैले अर्थवतको अनुवृत्ति भएको हुनाले तत्सामर्थ्यात् यहाँ पनि के हुन्छ तदन्त विधि हुन्छ। कुन अंशमा? कृत र तद्दित अंशमा तदन्त विधि हुन्छ, समास अंशमा हुँदैन। ठिक छ। तो कृतको अर्थ कृदन्त, तद्दितको अर्थ तद्दितान्त र समास यी तिनटै। तो कृदन्त शब्दको, तद्दितान्त शब्दको र समास शब्दको, समास भएको शब्दको कस्तो अर्थवान शब्दको के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। सामान्य अर्थ भयो। समासको नि अर्थ हुन्छ नि, होइन त? यसको चिन्तन हामीले गर्दैछौँ। ठिक छ, सामान्य अर्थ बुझियो नि है। त यसको अर्थ के भयो? कृदन्त शब्द, तद्दितान्त शब्द र समास भएको अर्थवान, सबै अर्थवान है, यस्ता शब्द के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ, अर्थ भयो। अब हेरौँ है त, लोकमा हामीले जसलाई अर्थ भनेका हुन्छौँ त्यो अर्थ वास्तवमा कृदन्तमा पनि हुँदैन, कृदन्त हिस्सु ल्याइसकेपछि हुन्छ बल्ल है। वास्तवमा स्वभावतः कृदन्तम पनि अर्थ हुँदैन, स्वभावतः तद्दितान्तम पनि अर्थ हुँदैन, स्वभावतः समासमा पनि अर्थ हुँदैन। त्यसैले यहाँ आएको जुन अर्थ हो, अर्थवत्ता हो, यो अगाडिको भन्दा विशेष हो। यहाँ आएको जुन अर्थवान छ यसको अर्थ हामीले विशेष गर्छौँ। सामान्य अर्थवान भने हामीले बुझेको अर्थवान होइन, यहाँको अर्थवानको विशेष अर्थ गर्नुपर्छ। ठिक छ, किनकि यहाँ अर्थवतबाट अर्थवतको अनुवृत्ति आएको छ बाबु। ठिक छ, अर्थवतबाट के को अनुवृत्ति आएको छ? अर्थवतको अनुवृत्ति आएको छ। तर त्यो सूत्रमा ख्याल गर्नु है, नसुत्नु अनुज। ठिक, असुतोष। ठिक, एकदम टाठो भएर बस्ने पढ्ने मान्छे उत्साही, जागरिलो, टाठो हुनुपर्छ, नआयो भने फेरि बर्बाद हुन्छ। ठिक, उत्साही हुनुपर्छ, उज्यालो हुनुपर्छ, प्रसन्न हुनुपर्छ। हेर अब हल्ला नगर। अर्थवतको अनुवृत्ति आएको छ कसबाट? अर्थवतबाट। त्यहाँ अर्थवानको अर्थ के थियो? वृत्तीय अर्थोपस्थापक थियो। वृत्तीय अर्थ विषयको उपस्थितजनक भन्नु अथवा अर्थोपस्थापक भन्नु एउटै हो तात्पर्य। ठिक, त्यहाँ आएको अर्थवानको अर्थ त्यो थियो। तर यहाँ आएको अर्थवानको अर्थ वृत्तीय अर्थोपस्थापक होइन। यहाँ आएको अर्थवानको अर्थ के होइन? वृत्तीय अर्थोपस्थापक होइन। के हो त्यसो भन्दा एकार्थी भावेन, लेख, एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम अर्थवत्वम, यो अर्थवत्वको लक्षण हो। एकार्थी भावेन लौकिके प्रयोगे अर्थवत्वम प्रसिद्धत्वम अर्थवत्वम, यो अर्थवान हो। कृतज्ञ अर्थवतमा आएको अर्थवानको अर्थ अर्कै हो। त्यसैबाट अनुवृत्त भएर जब कृतद्धितमा अर्थवान शब्द आउँछ यसको अर्थ के हुन्छ? एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम अर्थवत्वम, यो अर्थवत्व हुन्छ। के हुन्छ अरे? एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम, यो अर्थ भन्नुभयो। अब यो अर्थवत्व हुन्छ। ठिक, अब हेर, एकार्थी भाव भने के हो भनेको? कहिलेकाहीँ दुईवटा मिलेर एउटै अर्थ बोध भएको हुन्छ क्या। तो मिलेर एउटै अर्थ बताउन सक्ने सामर्थ्य, यसलाई एकार्थी भाव भनिन्छ। त एकार्थी भाव भएर लौकिक प्रयोगमा प्रसिद्ध हुनु, यसलाई अर्थवत्व भनिन्छ, अर्थवान भनिन्छ। एउटा अगाडि सामान्य चिन्तन हामीले गरौँ। योभन्दा अगाडि अर्थवान आएको थियो कि थिएन? अर्थवतमा अर्थवान थियो कि थिएन? त्यहाँ त्यसको अर्थ के थियो? वृत्तीय अर्थोपस्थापक। यहाँ अर्थवानको अर्थ यो भयो कि भएन? यस्तो फरक किन भयो? किनकि त्यही सूत्रबाट अर्थवानको अनुवृत्ति आएको कि होइन? त्यही सूत्रबाट यहाँ अर्थवानको अनुवृत्ति आएको भने त्यो सूत्रमा अर्थवानको अर्थ अर्कै हुने, यहाँ अर्थवानको अर्थ अर्कै किन भयो? यस्तो प्रश्न बन्छ कि बन्दैन? बन्छ। भन्दा हामीले के भन्छौँ? अधिकार। अनुवृत्ति भनेको अधिकार हो। ठिक, अनुवृत्ति भनेको अधिकार हो। यो अधिकार दुई प्रकारको हुन्छ। एउटा शब्दाधिकार हुन्छ, अर्को अर्थाधिकार हुन्छ। ठिक, अनुवृत्ति भनेको के? अधिकार। त्यो अधिकार दुई प्रकारको हुन्छ। एउटा लेख, एउटा शब्दाधिकार, अर्को अर्थाधिकार।
त अधिकार एउटा अर्को हाले अधिकार त हामीले बुझिसक्यौँ। गङ्गा प्रवाह आदि इत्यादि तीनटा भेद त हामीले बुझिसक्यौँ। अर्को पनि भेद हुन्छ, एउटा शब्दाधिकार हुन्छ, अर्को अर्थाधिकार हुन्छ। त अधिकारो द्विविधः शब्दाधिकारः अर्थाधिकारश्च। ठिक छ, अधिकार दुई अर्थाधिकार शब्दाधिकारः अर्थाधिकार। एउटा शब्दाधिकार हुन्छ, अर्को अर्थाधिकार हुन्छ। अब पूर्व सूत्र कहिलेकाहीँ पूर्व सूत्रबाट शब्द जाँदाखेरि अर्थसहित शब्द जान्छ, शब्द पनि अर्को सूत्रमा जान्छ र अर्थ पनि लिएर जान्छ। अगाडि सूत्रमा जुन अर्थ थियो त्यही अर्थ अर्को सूत्रमा जाँदा पनि हुन्छ। यसलाई हामीले अर्थाधिकार भनिन्छ। ठिक छ, एउटा सूत्रबाट अर्को सूत्रमा कुनै पदको अनुवृत्ति भयो, अनुवृत्ति हुँदाखेरि त्यो शब्द पनि गयो, अर्थलाई लिएर अर्थसहित शब्द पनि गयो भने यसलाई हामीले के भन्छौँ? अर्थाधिकार भन्छौँ। ठिक छ, कहिलेकाहीँ चाहिँ एउटा सूत्रबाट एउटा शब्द चाहिँ जान्छ, त्यो शब्दको अर्थ जाँदैन। अर्थलाई छाडेर शब्द मात्रको अधिकार भयो भने अनुवृत्ति हो भने यसको नाम के हो? शब्दाधिकार। ठिक छ, अर्थलाई छोडेर अर्थको मतलब नराखिकन केवल शब्दको मात्रै अनुवृत्ति हो भने त्यसको नाम के हो? शब्दाधिकार। यहाँ पनि अर्थवतको अधिकार हुन्छ, तर यो अर्थाधिकार होइन, शब्दाधिकार हो। अर्थाधिकार हुन्थ्यो भने अगाडि जे अर्थ थियो त्यही अर्थ गर्नु पर्थ्यो। शब्दाधिकार भएको हुनाले यहाँ के हुन्छ? त्यही अर्थ हुँदैन। यहाँ अर्थवानको अर्थ हामीले आफ्नो अनुरूप अर्थ गर्न सक्छौँ, किन? शब्दाधिकाराश्रयणा हेतु। ठिक, त शब्दाधिकारको आश्रय गरेको हुनाले यहाँको अर्थवत्तको अर्थ के हुन्छ? एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम अर्थवत्वम, यो लक्षण हुन्छ। के हुन्छ भन? एकार्थी भाव। जस्तै आगो बलेको छ, माथि तावा तताएको छ, त्यो अब आगो तावामा पुरै घुसेर अनि तावाले पनि पोल्ने हुन्छ कि हुँदैन? हुन्छ नि। वास्तवमा तावा भनेको फलाम हो कि होइन? फलाममा पोल्न सक्ने शक्ति छ कि छैन? छैन। तर पनि तल अग्नि भएको हुनाले अग्निको सम्बन्ध फलाममा भएर अग्नि र फलाम एउटै बनेको छ, अलग अलग भनेको छैन, एउटै बन्यो। यसलाई एकार्थी भाव भनेको के? एउटै भन्नु, दुईटाको अलग अलग अस्तित्व नरहनु, यसलाई एकार्थी भाव भनेको। ठिक छ, त त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ? शब्दहरूमा व्युत्पत्ति विग्रह आदि गरिन्छ हामीले। त विग्रह गरिसकेपछि अगाडि त्यहाँ पनि फलाम र आगो वास्तवमा अलग अलग वस्तु हो कि होइन? हेर है, फलाम र आगो अलग अलग वस्तु हो कि होइन? फलाम र आगो अलग अलग वस्तु हुँदाहुँदै पनि फलाम र आगो एकै ठाउँमा आयो भने दुइटै घुलेर एकै ठाउँमा मिसिएर छुट्याउन नसक्ने हुन्छन्। यसलाई हामीले एकार्थी भाव भन्छन्। ठिक, यस्तै गरेर कहिलेकाहीँ के हुन्छ? राज्ञः अलग छ, यहाँ पुरुषः अलग छ। यहाँ राज्ञको अलग अर्थ छ, पुरुषको राज्ञ अन्तै छ भनेको के? नजिकै छैन, राज्ञः अन्तै छ। ख्याल गर्ने क्लिष्ट विषय छ यो। ठिक, एकार्थी भाव भनेको के हो? बाद कक्षा नि पढ्न पर्छ यो कुरा। समर्थ पदविधि हो। एकार्थी भावको अर्थ के? राज्ञ अन्तै छ, यो पनि धेरै नजिक अझै टाढो छ भन्न खोजेको के? नजिकै लेख्दै भयो तिमीहरूलाई। राज्ञ अन्तै धेरै पछाडि छ अनि पुरुष अन्तै छ, यस्तो छ। राज्ञ यहाँ छ, पुरुष अन्तै छ, कहाँ कहाँ छ? दुईटाको सम्बन्ध छैन अहिले। ठिक छ, दुईटाको सम्बन्ध नहुँदाखेरि राज्ञको अर्थ छ कि छैन? छ नि। राज्ञको अर्थ के हुन्छ? राजन शब्दको अर्थ छ, घस विभक्तिको अर्थ छ कि छैन? त राज्ञको पनि अर्थ छ, पुरुषको पनि अलग अर्थ छ। ठिक, अहिले राज्ञले पनि अलग अर्थ बताएको छ, पुरुषले पनि अलग अर्थ बताएको छ, किनकि दुईटा भिन्न भिन्न छ। जसरी आगो र फलाम भिन्न भिन्न हुँदा पनि दुईटाको काम दुईटाले काम गरिरहेका हुन्छन्। कहिलेकाहीँ दुईटै एकै ठाउँमा आयो भने घुसेर एउटै भने हुन्छन्। अब यस्तो अवस्थामा चाहिँ यसको अलग अर्थ छ, यसको अलग अर्थ छ, दुईटाको अर्थ एकै ठाउँमा घुलेको छैन, मिसिएको छैन, यहाँ एकार्थी भाव छैन। ठिक, तर जब हामीले यहाँ एकै ठाउँमा राखिदियौँ, राज्ञलाई र पुरुषलाई एकै ठाउँमा राखिदियौँ त हामीले समास गरिदियौँ, समासको विवक्षा गरिदियौँ। अब यहाँ राज्ञको पनि अलग अर्थको विवक्षा भएन, पुरुषको पनि अलग अर्थको विवक्षा भएन भने यति बेलामा राज्ञले अलग अर्थ बताउँदैन, पुरुषले अलग अर्थ बताउँदैन, राज्ञ र पुरुष दुईटै घुसिएर मिलेर मिसिएर एउटा विशिष्ट अर्थ बताउँछन्। यो अर्थको नाम, यसलाई के भन्छ? एकार्थी भाव भनिन्छ। ठिक, भनेको विग्रह अवस्थामा अन्त अन्तै रहेका शब्दहरूले अर्कै अर्थ बताइरहेका थिए। जब फेरि
एउटै ठाउँमा प्रयोग हुने विवक्षाले एकै ठाउँमा प्रयोग हुन्छन् त्यो बेलामा ती शब्दमा रहने जुन सामर्थ्य हो त्यो सामर्थ्यको नाम सामर्थ्य शक्ति अर्थ बताउन सक्ने शक्ति त्यो शक्तिको नाम के हो एकार्थी भाव हो ठीक। अब यहाँ पनि त्यसैले राज्ञ पुरुषमा के छ राज्ञ पुरुष भन्दा नि वास्तवमा अलौकिक विविधता वाक्य मान्छन् यसको चाहिँ राज्ञ पुरुषको अलौकिक विविधता के हो राजनगस पुरुषस्सु यहाँ चाहिँ के हुन्छ एकार्थी भाव सामर्थ्य हुन्छ त सामर्थ्यलाई लिएर हामीले समास गर्ने स्वादी विभक्ति गर्ने यो कल्पना गर्छौँ हामीले ठीक छ। त्यस्तै गरेर एकार्थी भाव भनेको विग्रह अवस्थामा कुनै शब्द बन्छन् कृदन्तमा तद्धितमा समासमा शब्द बन्छन् त्यो शब्द बन्नुभन्दा अगाडि विग्रह गरिन्छ हामीले एउटा लौकिक विग्रह गरिन्छ अर्को अलौकिक विग्रह गरिन्छ। त्यो अलौकिक विग्रहमा आएका शब्दहरू मिलेर एउटै विशेष अर्थ बताएका हुन्छन् त्यो अर्थ बताउन सक्ने सामर्थ्यको नाम के एकार्थी भाव हो। त एकार्थी भाव सामर्थ्यले गर्दा लौकिक प्रयोगमा लोकमा हुने जुन प्रयोग हो यसमा प्रसिद्ध हुनु यसलाई नै हामीले अर्थवत्व भनेको। हेर अब यहाँ पाचक छ कि छैन पाचकको अर्थ के हो पाचक छ है यसको व्युत्पत्ति के हुन्छ विग्रह के हुन्छ पचति विग्रह हुन्छ पचति ती पाचक अघि होइन त पचति विग्रह हुन्छ। यो पचति भन्ने जुन विग्रह हो यो विग्रहमा पाचक भन्ने अर्थलाई बताउन सक्ने सामर्थ्य छ। त पच अनुबुल यसलाई एक प्रकार अलौकिक भन्न सकिन्छ हामीले त्यही वास्तवमा यो होइन ठिक छ। त पचति भन्ने विग्रहमा यसलाई बताउन सक्ने सामर्थ्य छ कि छैन यसमा रहेको जुन सामर्थ्य हो एकार्थी भाव हो। त एक भनेको विग्रह अवस्थामा नै हामीले के सामर्थ्यको कल्पना गरिन्छ। यस प्रकारले एकार्थी भाव सामर्थ्यले गर्दा पछि लौकिक प्रयोगमा प्रसिद्ध हुनु लौकिक प्रयोगमा अर्थ बताउन सक्ने सामर्थ्य राख्नु यसैले हामीले अर्थवत्व भनेको। यस्तो अर्थवत्व मान्ने हो भने कृदन्तमा र तद्धितान्तमा के भन्छ अर्थवत्व रहन्छ समासमा पनि अर्थवत्व रहन्छ। त्यसैले गर्दा अर्थवत्वको अनुवृत्ति आएको तदन्त विधि हुन्छ र कृतको अर्थ कृदन्त तद्धितको अर्थ तद्धितान्त समासमा तदन्त विधि हुँदैन असम्भवात कृदन्त शब्दको तद्धितान्त शब्दको र समास शब्दको पनि के हुन्छ प्रातिपदिक संज्ञा हुन्छ अर्थ भन्छ। के अर्थ भन्छ के अर्थ भन्छ भन्न एकचोटि कृदन्त शब्दको तद्धितान्त शब्दको र समास भएका शब्दको पनि के हुन्छ प्रातिपदिक संज्ञा हुन्छ। त कृत तद्धितान्त समासाश्च तथा भनेको प्रातिपदिक संज्ञा स्युः कृदन्त शब्दको तद्धितान्त शब्दको र समास भएका शब्दको पनि के होस् प्रातिपदिक संज्ञा होस्। लाग्यो अर्थ बुझेन के आपत्ति छैन के समस्या छ कसैलाई। अब हेर एउटा सामान्य कुरा भनिदिन्छु मैले तिमीहरूलाई कृदन्त शब्दको कृत प्रत्यय लागेका शब्दको तद्धित प्रत्यय अन्तिममा भएको शब्दको र समास भएका शब्दको पनि के हुन्छ प्रातिपदिक संज्ञा हुन्छ। अब राजा पुरुष आदि शब्दको पनि के हुन्छ यहाँ समास भएको छ यसको पनि प्रातिपदिक संज्ञाले गर्छ ठिक छ। अब यहाँ एउटा प्रश्न भन्छ यो सूत्रमा समास किन राखेको प्रश्न भन्छ यो सूत्रमा समास किन राखेको समास नराख्दा अर्थ के हुन्थ्यो कृदन्तको तद्धितान्तको समास प्रतिसंज्ञा हुन्छ यस्तो अर्थ गरेको भए भइहाल्थ्यो समास ग्रहण गर्ने आवश्यकता छैन किनकि राजा पुरुष भन्ने जुन समुदाय हो यो समुदायमा यो सूत्र नभए पनि अर्थवत् धातु र प्रत्ययले के सिद्ध छ प्रातिपदिक संज्ञा सिद्ध छ। किन राजा पुरुष भनेको धातु हो र होइन धातु भिन्न हो कि होइन हो प्रत्यय पनि होइन प्रत्यय भिन्न पनि भयो प्रत्ययान्त पनि होइन प्रत्ययान्त भिन्न पनि भएको होइन। त राजा पुरुष भन्ने समुदाय धातु भिन्न प्रत्यय भिन्न प्रत्ययान्त भिन्न अर्थवान शब्द स्वरूप हुँदै हो। त्यसैले धातु प्रत्यय प्रत्ययान्त भिन्न अर्थवान शब्द स्वरूप भएको हुनाले राजा पुरुष भन्ने समुदायको अर्थवत्ले नै के सिद्ध थियो प्रातिपदिक संज्ञा सिद्ध थियो। फेरि यो सूत्रमा समास ग्रहण किन गरेको यो के भन्छ प्रश्न भन्छ ठिक छ। समास ग्रहण किन गरेको समासको प्रातिपदिक संज्ञा होस् भन्नको लागि सामान्य अर्थ होइन त यो सूत्रमा समास किन राखेको समासको पनि प्रातिपदिक संज्ञा होस् भन्नको लागि समास ग्रहण गरेको। तर समासको प्रातिपदिक संज्ञा त यो सूत्र नभए पनि यो सूत्रको आवश्यकता बिना पनि अर्थवत् धातुले के छ अर्थवत् धातु त प्रत्ययले सिद्ध छँदैछ फेरि यहाँ समास ग्रहण किन गरेको यो प्रश्न भन्छ ठिक छ। यो समास ग्रहण व्यर्थ भयो कि भएन कहिलेकाहीँ व्यर्थ बसी कहिलेकाहीँ त्यो विधि के हुन्छ व्यर्थम सति किञ्चित ज्ञापयति कहिलेकाहीँ व्यर्थ बसी कहिलेकाहीँ केही ज्ञापन गर्छ कहिलेकाहीँ व्यर्थ बसी नियमन गर्छ दुईवटा हुन्छ व्यर्थ बसी सधैँ ज्ञापन गर्छ भन्ने कुरो होइन है
कहिलेकाहीँ व्यर्थम सत् किञ्चित ज्ञापयति पनि हो, व्यर्थम सत् किञ्चित नियमयति पनि हो। कहिलेकाहीँ व्यर्थ भयो भने केही कुराको ज्ञापन गर्छ, नसुत्नु है, ख्याल गर्नु। कहिलेकाहीँ व्यर्थ भयो भने केही कुरा के गर्छ, ज्ञापन गर्छ। कहिलेकाहीँ व्यर्थ भयो भने के गर्छ, केही कुराको नियमन गर्छ। त व्यर्थम सत् किञ्चित ज्ञापयति पनि हो र व्यर्थम सत् किञ्चित नियमयति पनि हो। ठिक छ, व्यर्थ भएपछि केही कुराको ज्ञापन पनि गर्छ र व्यर्थ भएपछि केही कुराको नियमन पनि गर्छ। यहाँ पनि समासको उदाहरण के भयो, व्यर्थ भयो। व्यर्थ भए यहाँ ज्ञापन गर्दैन, नियमन गर्छ। ठिक छ, के नियमन गर्छ भन्दा यत्र संघाते पूर्वो भागः पदं तस्य प्रातिपदिक संज्ञा भवति चेत् तर्हि समासस्यैव यो नियम गर्छ। त्यही भएर व्यर्थ भएपछि सधैँ ज्ञापन गर्छ भन्ने कुरा ठिक छैन है। व्यर्थ भएपछि कहिलेकाहीँ नियमन पनि गर्छ। यहाँ पनि समासको उदाहरण व्यर्थ भयो अथवा के नियमन गर्छ, यत्र संघाते पूर्वो भागः पदं तस्य प्रातिपदिक संज्ञा भवति चेत् तर्हि समासस्यैव यो नियम गर्छ। ठिक छ, के नियम गर्छ भन एकचोटि। यत्र संघाते पूर्वो भागः पदं तस्य प्रातिपदिक संज्ञा भवति चेत् तर्हि समासस्यैव यो नियम गर्छ। यत्र भनेको जहाँ, संघात भनेको समूह, शब्दहरूको समूहलाई संघात भनिन्छ। जुन शब्दको संघातमा, शब्दको समूहमा अगाडिको भाग पद छ, त्यो शब्दको समूहको प्रातिपदिक संज्ञा हुन्छ भने समास भएको समासको नै हुन्छ, अरूको हुँदैन। कुनै शब्दको समूह छ, जस्तै राजपुरुष पनि शब्दको समूह हो कि होइन हो, अहम पाठम पठामी पनि शब्दको समूह हो। ठिक छ, ठिक छ। जसरी राजपुरुष भन्ने शब्दको समूह हो, त्यस्तै गरेर अहम पाठम पठामी पनि के हो, शब्दको समूह। हेर है त बाबु, राजपुरुषमा जस्तो अवस्था थियो अहम पाठम पठामी वाक्यमा त्यही अवस्था छ। अहम पाठम पठामी पुरै वाक्य धातु हो, यो वाक्यमा पठ धातु हो, तर यो पुरै वाक्य धातु होइन। अहम पाठम पठामी भन्ने पुरै वाक्य के होइन, धातु होइन। ठिक, अनि यो अहम पाठम पठामी यो पुरै वाक्य प्रत्यय पनि होइन, धातुदेखि भिन्न पनि भयो, प्रत्ययदेखि भिन्न पनि भयो। यो पुरै वाक्य प्रत्ययान्त हो त। ठिक छ, अहममा प्रत्यय अन्तिममा होला, पाठममा होला, पठामीमा होला, तर यो पुरै वाक्यको अन्तिममा केही प्रत्यय आएको छैन र छैन। त अहम पाठम पठामी भन्ने वाक्य धातु पनि होइन, प्रत्यय पनि होइन, प्रत्ययान्त पनि होइन, अर्थवान शब्द स्वरूप हुँदै हो। त्यसैले जसरी राजपुरुषको प्रातिपदिक संज्ञा प्राप्त हुन्छ अर्थवाद सूत्रले, त्यस्तै गरेर अहम पाठम पठामी भन्ने वाक्यको पनि अर्थवाद सूत्रले प्रातिपदिक संज्ञा प्राप्त भएको हुन्छ। ठिक, ठिक छ, अर्थवादले जसरी यो पुरै वाक्यको। ठिक छ, अब यो बेलामा चाहिँ यो सूत्रमा समासको दलले के नियम गर्छ, जुन समुदायमा अगाडिको भाग पद छ त्यो समुदायको प्रातिपदिक संज्ञा हुन्छ भने समासको हुन्छ, अरूको हुँदैन। यो समुदायमा पनि अगाडिको भाग अहम भन्ने भाग पद छ कि छैन, छ। अहम भन्ने भाग, पाठम भन्ने भाग पद छ। राजपुरुष समुदायमा पनि राजा भन्ने शब्द के छ, पद छ। ठिक छ, यो संघातमा पनि पूर्व भाग पद छ। यो संघात भनेको शब्दको समूह। अहम पाठम पठामी भन्ने शब्दको समूहमा पनि के छ, अगाडिको भाग पद छ। अनि राजपुरुष भन्ने शब्दको समूहमा पनि अगाडिको भाग पद छ। पद हुँदा हुँदै पनि यसले के नियम गर्छ, यस्तो समुदायको जुन समुदायमा अगाडिको भाग पद छ त्यस्तो समुदायको प्रातिपदिक संज्ञा हुन्छ भने कसको हुन्छ, समासको नै हुन्छ, अरूको हुँदैन। भनेपछि यो समास हो, यसको चाहिँ प्रातिपदिक संज्ञा गर्न पाइने भयो, यसको प्रातिपदिक संज्ञा गर्न पाइने भनेको नि यहाँ समास भएको छैन। त समास ग्रहणले गर्दा के हुन्छ, वाक्यको प्रातिपदिक संज्ञाको के हुन्छ, व्यावृत्ति हुन्छ, निषेध हुन्छ, यो फाइदा हो। ठिक छ, त समासको दण्ड व्यर्थ भएर नियमन गराउँछ। यत्र संघाते पूर्वो भागः पदं तस्य प्रातिपदिक संज्ञा भवति चेत् तर्हि समासस्यैव, यो नियम गराएको हुनाले गर्दा वाक्यमा के हुँदैन, प्रातिपदिक संज्ञा हुँदैन, अन्यत्र मात्रै प्रातिपदिक संज्ञा हुन्छ, फाइदा हो। ठिक छ, समासमा हुने भयो, वाक्यमा हुने भएन, फाइदा भयो। ठिक छ,
तो सामान्य सूत्रको अर्थ भयो कृदन्त शब्दको तद्धितान्त शब्दको समास शब्दको अर्थवान कृदन्तको अर्थवान तद्धितान्तको अर्थवान समासको के हुन्छ प्रातिपदिक संज्ञा हुन्छ। चकार छ कि छैन सूत्रमा कृतद्धित समासाश्चमा चकारको फल के भन्दा अनुक्त समुच्चयार्थ चको अर्थ के हुन्छ भने समुच्चय हुन्छ। चकार किन राखेको अनुक्तको समुच्चयका लागि ठीक चकारः अनुक्त समुच्चयार्थ चकार किन राखेको अनुक्त जसलाई भनिएको छैन जसलाई बताइएको छैन त्यसको पनि समुच्चय ग्रहण गर्नको लागि त अनुक्त समुच्चयार्थ चकारः ठीक। यहाँ जुन कृदन्त छ नि कृदन्त धातुदेखि हुन्छ हैन धातु त पहिले त्यो अर्थवाला हुन्छ अनि तद्धित पनि शब्ददेखि हुन्छ शब्द नि प्रातिपदिक संज्ञा भएको हुन्छ तिनीहरुको त्यसैले पहिले अर्थवाला भएको हुन्छ समास पनि जस्तै कृदन्त हुन्छ नि कृदन्त धातुदेखि कृदन्त प्रत्ययहरु भएको हुन्छ हैन अनि धातु त पहिले नि अर्थवान हुन्छ धातु अर्थवान छ अनि जुन तद्धितान्त छ नि तद्धित पनि प्रातिपदिकदेखि हुन्छ त्यो पनि पहिले नि अर्थवान हुन्छ तद्धित अर्थवान हुन्छ कि तद्धितान्त अर्थवान हुन्छ अनि अनि जुन छ नि यो समास पनि अर्थवान दुईटा शब्द मिलेर समास त भएर अनि एउटा शब्द हुन्छ अहिले त सबै अर्थवान छ अनि अर्थ धातु अर्थवान त किन अनुवृत्ति गर्नुहुन्छ त्यही त अनर्थको कहिले काहीँ अनर्थक दुईटाको त एउटा उत्तर मैले दिइसकेँ यसको यहाँ आएको अर्थवान र त्यहाँ आएको अर्थवानको अर्थपदको हामीले भनेको थियौँ अगाडि हैन अर्थपद धातु त प्रतिमा जुन अर्थवान छ त्यो अर्थवान र कृतद्धितमा आएको अर्थवानको अर्थमा भेद छ एउटै अर्थ गर्न पाइँदैन एउटा उत्तर यो पनि हो ठीक छ। यहाँ देवी प्राचीन वैयाकरणको 90 को मतमा भेद छ यहाँ प्राचीनले एउटै हो भन्छन् प्राचीनले अलग हो भन्छन् 90 ले एउटै भन्छन् त्यसले हान्न चाहिएन भनेको अर्थमा भेद छ। यहाँ आएको अर्थवानको अर्थ के हो अगाडिको जस्तो अर्थ बताउने अर्थवान हैन एकार्थी भाव भएर एकार्थी भाव सामर्थ्यले गर्दा लौकिक प्रयोगमा अर्थलाई बताउनु लौकिक प्रयोगमा प्रसिद्ध हुनु यो अर्थवान हो। यहाँ प्रशंसा अर्थमा महत्त्व प्रत्यय छ अर्थवानमा कृतद्धित समाससम्म जुन अनुवृत्त भएको अर्थवान हो यहाँ प्रशंसाया महत्त्व भन्ने सूत्रले प्रशंसा अर्थ महत्त्व प्रत्यय भएको छ ठीक। प्रशंसाको अर्थ के हो एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम इह प्रशंसा एकार्थी भाव सामर्थ्यले गर्दा लौकिक प्रयोगमा अर्थलाई बताउनु एकार्थी भाव भनेको हामीले बुझेको अगाडि ठीक छ एकार्थी भाव भनेको बुझेको नि एकार्थी भाव सामर्थ्यले लौकिक प्रयोगमा लोकमा प्रयोग हुने लोकमा लौकिक भनेको लोकसिद्ध लोकमा आउने प्रयोगहरुमा अर्थलाई बताउनु प्रसिद्ध हुनु यसलाई हामीले के भनेको अर्थवान भनेको। अब हेर बाबु लोकमा औपगवह सु आएको औपगवले अर्थ बताउँछ औपगवहको सुसहितको औपगवको अर्थ हुन्छ सु बिनाको औपगवको अर्थ हुँदैन लोकमा ठीक छ। स्वादी प्रत्यय आइसकेपछि बल्ल औपगवको अर्थ हुन्छ स्वादी प्रत्यय आए बिना औपगवको अर्थ हुँदैन हुन्छ र किनकि भाष्यकारले अपदम न प्रयुञ्जित भन्नुभएको छ के भन्नुभएको छ अपदम न प्रयुञ्जित लोकमा अपदको प्रयोग गर्न पाइँदैन भन्नुभएको छ। अपदको अर्थ के हो अपदि निश्चित हो अपदको अर्थ के हो अपदि निश्चित हो मैले पढाएको थिएँ सिद्धान्तको मध्ये पढाउँदाखेरि ठीक। तो अपदको अर्थ के हो अपदि निश्चित तो अपदम न प्रयुञ्जितको अर्थ के भयो अपदि निश्चितम न प्रयुञ्जित अपदि निश्चितको प्रयोग नगर्नु यो तात्पर्य हो। अब अपदि निश्चित भनेको के हो समस्या भएको भने फेरि प्रश्न गर्दै उत्तर त अपदि निश्चित भनेको के प्रश्न बनेको भन्न भन्दा पदि निश्चितदेखि भिन्न के अपदि निश्चित हो हैन अपनिश्चित अर्थ के हो पदनिश्चितदेखि भिन्न अपनिश्चित किनकि अभावको ज्ञानका लागि प्रत्ययको ज्ञान आवश्यक हुन्छ हैन र घटाभावलाई जान्नको लागि घटको ज्ञान आवश्यक हुन्छ जसको अभाव हुन्छ त्यो प्रत्ययी हुन्छ घटाभावको प्रत्यय के हो घट हो त घटाभावलाई जान्नु छ भने घटलाई जान्न आवश्यक हुन्छ। त्यस्तै गरेर अपदिनिश्चितलाई जान्नु छ भने पदिनिश्चितलाई जान्नु आवश्यक हुन्छ। पदिनिश्चित भनेको के हो पदिनिश्चित भनेको के हो ले अब सोधिहाल्यो भनिदिइहाल्यो पढाउन भन्थे मैले यो कुरा ल चल अप्रवृत्त नित्य विद्युत देश्यता वच्छेदका ना क्रांतत्वम अप्रवृत्त नित्य विद्युत देश्यता वच्छेदका नाक्रांतत्वम पदिनिष्ठितत्वम यो पदिनिष्ठितको लक्षण हो यो अप्रवृत्त नित्य विद्युत देश्यता वच्छेदका नाक्रांतत्वम पदिनिष्ठितत्वम
छिटो लेखा छिटो अप्रवृत्त नित्य विद्युत्यस्यतावच्छेद कारणाक्रान्तत्वं परिनिष्ठितत्वं के भयो लक्षण भन्न त एकपटक अलि मजाले भन्नु फेरि भन्नु त अप्रवृत्त नित्य विद्युत्यस्यतावच्छेद कारणाक्रान्तत्वं ठिक छ अप्रवृत्त नित्य विधिको उद्देश्यतावच्छेदकबाट आक्रान्त नरहनु भनेको आक्रान्त हुनु भनेको रहनु आक्रान्त नरहनु अप्रवृत्त नित्य विधिको उद्देश्यतावच्छेदक नरहनु अपरिनिष्ठित परिनिष्ठित भनेको ठिक छ अप्रवृत्त नित्य विधिको उद्देश्यतावच्छेदक नरहनु अर्थ के भयो प्रवृत्त नभएका नलागेका नित्य विधिहरूको उद्देश्यतावच्छेदक नरहनु आज यो सोधे अति मात्र यही जान्ने भएको छ ठिक त प्रवृत्त नभएका नित्य विधिहरूको उद्देश्यतावच्छेदक नरहनुलाई के भनिन्छ परिनिष्ठित भनिन्छ ठिक छ अब उद्देश्य भनेको हामीले बुझेको नै हैन त जसको ठाउँमा हुन्छ त्यसलाई हामीले उद्देश्य भनिन्छ भने हैन त इकोनोमिक्समा एक के उद्देश्य है एक के उद्देश्य बाबु अब अर्थ गर्ने बेलामा चाहिँ निमित्त पनि उद्देश्यभित्रै आउँछ है जब हामीले यस्तो विशेष खाले अर्थ गर्छौँ त्यो बेलामा निमित्त पनि कहाँ आउँछ उद्देश्यमा नै आउँछ इकोनोमिक्समा अची निमित्त हो कि हैन एक के उद्देश्य अची पनि उद्देश्यमै आउँछ अचीको अर्थ के अव्यवहित अची हो कि हैन अव्यवहित छ भनेको अझभन्दा अव्यवहित पूर्वमा रहेको एकै अण हुन्छ यो अर्थ हो कि हैन इकोनोमिक्सको अर्थ के हो अझभन्दा अव्यवहित पूर्वमा रहेको एकै अण हुन्छ त अझ व्यवहित पूर्वत्व विशिष्टस्य एकः यण स्यात् यो अर्थ हो इकोनोमिक्सको अर्थ के हो अझ व्यवहित पूर्वत्व विशिष्टस्य एकः यण स्यात् ठिक अझभन्दा अव्यवहित पूर्वमा रहेको एकै अण हुन्छ ठिक कसको यण हुन्छ अझभन्दा अव्यवहित पूर्वमा रहेको एकको कसको हुन्छ फेरि भन त अझभन्दा अव्यवहित पूर्वमा रहेको एकै अण हुन्छ जसको हुन्छ त्यो उद्देश्य जे हुन्छ त्यो विधि हो कि हैन त इकोनोमिक्सको उद्देश्य के रहेछ अझ व्यवहित पूर्वत्व विशिष्ट एक भनेको अझभन्दा पूर्वमा रहेको एक यो उद्देश्य हो इकोनोमिक्सको उद्देश्य के रहेछ अझभन्दा पूर्वमा रहेको एक यसलाई गाह्रो भाषामा के भन्ने अझ व्यवहित पूर्वत्व विशिष्ट एक के भन्ने अझ व्यवहित पूर्वत्व विशिष्ट एक भन्ने अलि टाठो हुने हो है अझ व्यवहित पूर्वत्व विशिष्ट एक भन्ने ठिक छ यो यसको उद्देश्य हो इकोनोमिक्सको उद्देश्य के हो अझ व्यवहित पूर्वत्व विशिष्ट एक हो त उद्देश्य जहाँ रहन्छ त्यहाँ रहने धर्मलाई उद्देश्यतावच्छेदक भनिन्छ ठिक जस्तै मानवमा रहने धर्मलाई मानवता भनिन्छ त्यस्तै उद्देश्य जहाँ रहन्छ त्यहाँ रहने धर्मको नाम के उद्देश्यतावच्छेदक हो इकोनोमिक्सको उद्देश्य के रहेछ अझ व्यवहित पूर्वत्व विशिष्ट एक उद्देश्यता कहाँ रह्यो अझ व्यवहित पूर्वत्व विशिष्ट एकमा उद्देश्य के भयो अझ व्यवहित पूर्वत्व विशिष्ट एक उद्देश्यता कहाँ रह्यो अझ व्यवहित पूर्वत्व विशिष्ट एकमा ठिक उद्देश्यतावच्छेदक उद्देश्यता कहाँ रहन्छ एकमा अझ व्यवहित पूर्वत्व विशिष्ट एकमा अझ व्यवहित पूर्वत्व विशिष्ट एकमा कुन धर्म रहन्छ अझ व्यवहित पूर्वत्व विशिष्ट एकत्व अझ व्यवहित पूर्वत्व विशिष्ट एकत्व ठिक छ तो इकोनोमिक्स शास्त्रको इकोनोमिक्स भन्ने सूत्रको उद्देश्यतावच्छेदक के हो अझ व्यवहित पूर्वत्व विशिष्ट एकत्व यो सूत्र ठिक छ इकोनोमिक्स यो शास्त्रको सूत्रको उद्देश्यतावच्छेदक के रहेछ अझ व्यवहित पूर्वत्व विशिष्ट एकत्व त्यस्तै अर्थवादको उद्देश्यतावच्छेदक के होला धातु भिन्न धातु प्रत्यय प्रत्ययान्त भिन्न अर्थवत् शब्द स्वरूपत्व है अर्थवत् शब्द स्वरूपत्व यसको प्रतिसंज्ञा हुने हैन त धातु प्रत्यय प्रत्ययान्त भिन्न अर्थवत् शब्द स्वरूपत्व यो कसको उद्देश्यतावच्छेदको अर्थवादक यस प्रकारले अलग अलग सूत्रको उद्देश्यतावच्छेदक अलग अलग हुन्छ ठिक छ त अब हेर प्रवृत्त नभएका जुन नित्यविधि छन् यसका उद्देश्यतावच्छेदक नरहनु यसलाई के भनिन्छ परिनिष्ठित हुनु भनिन्छ सुधी प्लस उपास्य छ यहाँ इकोनोमिक्स नित्य विधि हो कि हैन यसको प्रवृत्ति भएको छ छैन ठिक छ त अप्रवृत्त नित्य विधि के भयो इकोनोमिक्स ठिक अप्रवृत्त भनेको प्रवृत्त नभएको नित्य विधि हो कि इकोनोमिक्स अहिले यहाँ प्रवृत्त भएको छ पछि हुन्छ अहिले भएको छैन नि है
इक्वेन्ट चाहिँ नलाग्दै के त प्रवृत्त नभएको नित्य विधि के भयो इक्वेन्ट चाहिँ यसको उद्देश्यता अवच्छेदक अज व्यवहित पूर्वत्व विशिष्ट एक तो यसको अर्थ अजभन्दा पूर्वमा रहेको एक त यहाँ अजभन्दा पूर्वमा एक छ कि छैन त्यहाँ उद्देश्यता अवच्छेदक नै छ उद्देश्यता अवच्छेदक रह्यो भने उद्देश्यता अवच्छेदकले आक्रान्त भयो यहाँ अप्रवृत्त नित्य घटाउनु पर्यो है अप्रवृत्त नित्य विधि के भयो इक्वेन्ट चाहिँ यसको उद्देश्यता अवच्छेदक अज व्यवहित पूर्वत्व विशिष्ट एक तो यो यहाँ छ कि छैन अजभन्दा पूर्वमा एक छ कि छैन यहाँ छ त उद्देश्यता अवच्छेदक यहाँ भयो कि भएन भनेपछि उद्देश्यता अवच्छेदकले आक्रान्त भयो यो रूप अनाक्रान्त भएन आक्रान्त भएपछि आक्रान्त भएपछि अनाक्रान्त हुन्थ्यो भने पदिनिष्ठित हुन्थ्यो आक्रान्त भयो पदिनिष्ठित भएन ठिक तिमीले यहाँ गरिदियो भने के भन्छ यहाँ सुधाय उपास्य भन्छ ठिक छ यस्तो भन्छ कि भन्दैन अब यहाँ यद्यपि यहाँ त अप्रवृत्त पनि हट्दैन यो यहाँ नित्य विधि भनेको के कारण चाहिँ अप्रवृत्त छोडिदियो एकछिनलाई नित्य विधि भनेको के कारण चाहिँ यसको उद्देश्यता अवच्छेदक यहाँ छ कि छैन छैन अजभन्दा पूर्वमा एक छैन यहाँ यो भइसक्यो यहाँ त यसैले यहाँ चाहिँ यो एक प्रकारले पदिनिष्ठित भयो यो ठिक अब सुआदि आशी हुने वास्तवमा भनेको यसको मतलब यति संक्षेपमा पदिनिष्ठितको अर्थ जति पनि काम हुनु थियो सबै काम भइसकेको भनेको त्यसलाई घुमाएको मात्रै अन्त्यमा ठिक छ पदिनिष्ठितको सजिलो अर्थ के हो कृत सन्धि कार्यत्वम कृत सन्ध्यादि कार्यत्वम पदिनिष्ठितत्वम यति अर्थ जति पनि काम पाएको थियो ती सबै काम भइसकेर बसेको छ भने त्यो पदिनिष्ठित हुन्छ पाएका काम हुनै छ भने अपदिनिष्ठित हुन्छ ठिक छ पूर्ण भयो जति पनि काम पाएका छन् ती सबै भयो भने के हुन्छ पदिनिष्ठित पाएका काम नभएपछि के हुन्छ अपदिनिष्ठित ठिक छ अब अपदम न प्रयोजितको अर्थ के भयो अपदिनिष्ठितम न प्रयोजित अपदिनिष्ठितको प्रयोग नगर्नु भन्ने अर्थ भयो कि भएन अपदिनिष्ठितको प्रयोग नगर्नु यस्तो अर्थ भइसकेपछि औपगव औपगवमा यहाँ स्वादि प्रत्यय सबै आउन छ कि छैन छ सौजसमट आदि सबै लाग्न छ कि छैन छ त प्रवृत्त नभएका नित्य विधि सौजसमटको उद्देश्यता सौजसमट आदि सबैको उद्देश्यता अवच्छेदक यहाँ सबै छँदैछ यो के भयो अपरिनिष्ठित भयो यसको प्रयोग गर्न पाइँदैन यो लौकिक प्रयोगमा यसको अर्थ हुँदैन सुल्यासी चाहिँ औपगव बनिसकेपछि मात्र यसको अर्थ हुन्छ यो पदिनिष्ठित बन्छ स्वादि वियुक्ति नल्याएसम्म यहाँ स्वादि गर्ने जुन सूत्र हो यसको उद्देश्यता अवच्छेदक अझै छँदैछ त्यसैले यो पदिनिष्ठित हुँदैन यसको प्रयोग गर्न पाइँदैन यसको प्रयोग गर्न नपाइसकेपछि औपगवको अर्थ छैन यो सूत्रमा चाहिँ अर्थ छैन ठिक छ केवल औपगवको अर्थ छैन भनेको अर्थवादमा जुन अर्थ हो भनेको हामीले यहाँ खोजेको जुन अर्थ हो त्यो अर्थ छैन तदपनि ठिक छ तदपनि औपगवको जुन विग्रह गरेका थियौँ हामीले उपगु नस अण यो अर्थ गरेको केही न भने यो विग्रह गर्छौँ हामीले उपगु नस अण यो विग्रह गर्छौँ अब पछि औपगव सुवासी औपगव बन्छ कि बन्दैन भन्छ त्यो पछि सुवासी भन्ने जुन औपगवमा रहेको जुन अर्थ हो यो अर्थ यहाँ पनि छ यस्तो मान्छौँ हामीले समास गर्ने बेलामा तद्धित गर्ने बेलामा ठिक छ यसैले यहाँ अब अर्थ भयो कि भएन आयो त अर्थ मानेर यसलाई तद्धितान्त मानेर प्रादित संज्ञा गर्न पाइन्छ हामीले र स्वादि वियुक्ति आउन पाइन्छ यो फाइदा हो के बुझ्नु भयो प्रश्नको उत्तर आयो कि आएन के आयो के बुझ्नु भयो प्रश्नको उत्तर के बुझ्नु भयो हजुरले अर्थवान भयो कुन अर्थवान भयो प्रश्न के थियो अगाडिको नल्याउने भन्नुभएको थियो किन चल्ने भएन कसरी चल्ने भएन के एकत्व धर्म विशिष्ट भने के फेरि यहाँ आएको अर्थवानको हामीले विशेष अर्थ गर्छौँ अगाडि जस्तो अर्थ गर्दैनौँ एकार्थी भाव भएर लौकिक प्रयोगमा अर्थ बताउने यहाँ एकार्थी भाव सामर्थ्य यहाँ हामीले कल्पना अलौकिक विधामा कल्पना गरिदियो तर लौकिक प्रयोग यो यहाँ रहेको अर्थलाई यहाँ पनि आदर गर्छौँ र एकार्थी भावको दशामा यहाँ पनि अर्थ छ यसको लोकमा प्रयोग हुँदैन ठिक छ तर पनि पछि यसको त लोकमा प्रयोग हुन्छ नि होइन त यसमा रहेको अर्थलाई यहाँ पनि हामीले आदर गर्छौँ र यहाँ पनि अर्थ छ भन्ने भने देखाउने प्रतिसंज्ञा गर्छौँ ठिक छ
त एउटा फाइदा यो हो। अर्को फाइदा अनर्थकको व्यावृत्ति पनि गर्छन् अर्थवानले होइन त। अनि कहिलेकाहीँ अनर्थक शब्दको समुदाय हुन्छ क्या, अनर्थक शब्दको समुदाय हुनसक्छ। भाष्यकारले दश दाडी मानी सडपु पाहा कुण्डा आदि यस्तै धेरै अनर्थक शब्दको समुदाय दिनुभएको छ। ती सबैको पनि व्यावृत्ति हुन्छ अर्थवानको ग्रहण गरेको हुनाले। ठिक, अर्थवानको फाइदा यो हो। अर्थ छ नि, सससृङ्गको अर्थ छैन त। सससृङ्ग पनि के हुन्छ, नैयायिकले चाहिँ सससृङ्गमा केही पनि अर्थ हुँदैन, अनर्थक शब्द भन्छन्। तर वैयाकरणको मतमा सससृङ्गको पनि के हुन्छ, अर्थ हुन्छ। सससृङ्गको अर्थ के हो, हराएको सिंह अर्थ भयो भयो नि त भन्दैछ। ठिक छ, ठिक छ। एउटा अर्थ दुई प्रकारको हुन्छ बाबु, अर्थ दुई प्रकारको, एउटा बाहिरको अर्थ, एउटा बुद्धिमा हुने अर्थ। अर्थ दुई प्रकारको हुन्छ, एउटा बाह्य अर्थ, अर्को बुद्धिमा आउने अर्थ, बौद्ध अर्थ भनिन्छ। नै यो अर्कै बौद्ध भन्ने बुद्धिमा आउने अर्थ हुन्छ। एउटा बाह्य अर्थ हुन्छ, एउटा बुद्धिमा आउने अर्थ हुन्छ। जस्तै बनिना सिञ्चती भन्छन् कसैले, के भन्छन्, बनिना सिञ्चती आगोले सेचन गर्छ भन्छन् कि। यस्तो वाक्य प्रयोग गर्यो भने कसैले आगोले सेचन गर्न सकिन्छ कि सकिन्न, सेचन गर्न कसले सक्छ, जलले, जलद्वारा सेचन हुन्छ। जलेन सिञ्चती भन्नु ठिक हो, तर बनिना सिञ्चती कसैले भन्यो भने त्यो भन्ने मान्छेले अर्कोले उडाउँछ कि उडाउन्न, कहीँ आगोले सेचन हुनसक्छ, उडाउँछ उडाउन्न। अब यो वाक्यको अर्थ नै हुन्थेन भने यो वाक्यको अर्थ बुझेर अनि तैँले भनेको ठिक छैन नभन्न पर्ने नि, होइन त। यदि बनिना सिञ्चती भन्ने वाक्यको केही अर्थ नै हुन्थेन भने यो वाक्यको अर्थ पहिला मान्छेले बुझ्छ, बुझिसकेपछि चाहिँ तिमीले भनेको ठिक छैन है भनेर उडाउने हो कि होइन हो। त यो वाक्यबाट अर्थ नै आउँथेन भने त्यसको अर्थै हुन्थेन, अर्थ बुद्धि बुझ्थेन अनि उडाउन सक्ने सामर्थ्य त्यसमा आउँदै आउँथेन। तर पछि अद्रवेण बनिना कथम सेकम रविसी, किनकि जसमा द्रवत्व रहन्छ, तरलपन रहन्छ, त्यसबाट सेक हुन सक्छ। बनीमा तरलपन छैन, यसबाट सेक कसरी हुने, सेचन क्रिया कसरी हुने, यस्तो उपहास नहुनु पर्ने। उपहास हुन्छ कि हुन्न यसबाट थाहा हुन्छ कि एउटा बाह्य अर्थ हुन्छ, अर्को बुद्धिमा हुने अर्थ हुन्छ। ल बौद्ध अर्थ भनिन्छ। यसलाई योगको भाषामा विकल्प भनिन्छ। के भनिन्छ, विकल्प। शब्द ज्ञानानुपाति वस्तु शून्य विकल्प, यस्तो युग सूत्रमा आउँछ। युग सूत्रमा समाधिपादमा 5औं 6औं सूत्र आउँछ। शब्द ज्ञानानुपाति वस्तु शून्य विकल्प, शब्दको ज्ञानबाट मात्रै अर्थ बताउने, बाह्य वस्तु नभएको अर्थ। त बौद्ध अर्थ हुन सक्छ। हो त्यसलाई नै अर्थ बनाउने। त्यसैले वृत्ति अर्थवत्त भन्यो भने वृत्ति सम्बन्धले अर्थ बताउँछ, कुनै सम्बन्धले अर्थ बताउँछ क्या। ठिक छ, शब्द र अर्थको सम्बन्ध छ, त वृत्ति सम्बन्धले अर्थ बतायो भने के हुन्छ, अर्थवान हुन्छ। ठिक, अरू के आपत्ति केमा, नै शब्द अधिकारको आसन गरेपछि केही आपत्ति भएन। शब्द अधिकारबाट त्यो अर्थ आयो, नै त्यहाँ लक्षण गर्नै पर्दैन। अर्थ छ जसको त कुन सम्बन्धले अर्थ छ, शब्दको त अर्थको सम्बन्ध हुन्छ, धेरै सम्बन्ध हुनसक्छ। कुन सम्बन्ध, शक्ति सम्बन्धले, लक्षण सम्बन्धले, व्यञ्जन सम्बन्धले सबै कुरा हुन्छ, त्यो लक्षण गर्न पर्दैन, आवश्यक छैन। ठिक छ, यस प्रकारले हामीले कृतद्धित समासशास्त्रको चर्चा गऱ्यौँ। यसले पनि कृदिदान्त शब्दको तद्धितान्त शब्दको त समास भएको शब्द के हुन्छ, प्रतिसंज्ञा हुन्छ। यहाँ सामान्य अर्थ पनि गऱ्यौँ अनि समासकरणको फल पनि हामीले बुझ्यौँ। ठिक छ, आजलाई यति, फेरि भोलि हामीले बुझ्यौँ।